अब खुट्टा गइसकेपछि सुरुमा त मलाई कस्तो लाग्यो भने मेरो जिन्दगी सकियो। अब सायद म मेरो बाँकी जीवन व्हिलचेयरमा बसेर बिताउनु पर्छ होला। तर अब चाहिँ मेरो सपना पुरा गर्ने चाहिँ त्यो भनेको सगरमाथा चाहिएर एउटा सगरमाथा चाहिएर संसारमा एउटा पोजिटिभ इम्प्याक्ट पार्ने हो। डिसेबिलिटीहरूलाई एउटा अवेरनेस डिसेबिलिटी अवेरनेस मेरो एम भनेको के भयो भने मैले के गर् दुईटा खुट्टा गुमेपछि मैले फिजिकली के गर्न सक्दो रहेछु त भन्ने कुरा हो। मैले सबैलाई एकदम ओपन माइन्ड हो क्या, अनि आई जस्ट एटेम्प्टेड एभ्रिथिङ द्याट आई क्यान पुट माई ह्यान्ड्स अन। Yeah, you can do whatever you want to do. It's just different way of doing the things. Yeah, you can do anything that you want. There's no limit. Sky is the limit.